শান্তিনগর গাঁও সুধার সমিতিলে পোয়েট আইডল টিভি শোকো প্রতিযোগী সিকিমকি ছোড়ি নীলম গুরুংলাই সহযোগ গর্ন হাত জোড়ো। শান্তিনগর সিকিম মার্চ 18, 2023 শান্তিনগর গাঁও সুধার সমিতি সসলে প্রতিভাশালী কবয়িত্রী র পোয়েট আইডল টিভি রিয়ালিটি শোমা প্রতিযোগী নীলম গুরুংকো লাগি সমর্থন অভিযান কার্যক্রম আয়োজনা গর্্য। নীলমলে শোকো শীর্ষ 8 প্রতিযোগীমা স্থান বনায়েকি ছিন র সিকিমলাই গৌরবান্বিত গরিরহেকি ছিন। শান্তিনগর স্থিত আর্কিগোস প্রিপারেটরি একাডেমিমা ভয়েকো কার্যক্রমমা নীলমলাই সমর্থন জনাউনে ব্যানার র পোস্টারহরু সার্বজনিক গরিয়েকো থিয়ো। এসজিএসএসকা অধ্যক্ষ কৃষ্ণ ছেত্রীলে সকারাত্মক ব্যক্তিহরুলাই সহযোগ গর্নে সংস্থাকো প্রতিবদ্ধতাকো বারেমা কুরা গর্নুভয়ো র কার্যক্রমমা নীলমকো সফলতামা গর্ব ব্যক্ত গর্নুভয়ো। এডভান্স ট্রেনিং এন্ড বেল্ট গ্রেডেশনকা করাতে প্রশিক্ষক সেন্সি ইপর্ম লিম্বু সুব্বালে নীলমলাই ভোট গরি সমর্থন গর্ন সর্বসাধারণলাই অপিল গরে। কার্যক্রমমা প্রধানাধ্যাপক শ্রেয়া রাই, উপপ্রাচার্য ফ্রান্সিস গুরুং, করাতে কক্ষাকা বিদ্যার্থী তথা শান্তিনগর গাঁও সুধার সমিতিকা সদস্যহরুকো উপস্থিতি রহেকো থিয়ো। र आइडल है उहाँका च्यानलमा हुनुहुन्छ र तपाईँहरू सबैलाई यहाँ देख्नुभएको छ है कतै नम्बर छ यहाँ तपाईँको सबै कुरोहरू यसलाई देखेको छ है र हामी गाउँ सुधार समितिले चाहिँ अब यस्तो नानीहरूलाई है अगाडि बढ्दैछ भने चाहिँ सबैलाई हामी एउटा अपिल गर्दैछौँ उहाँहरूलाई भोट दिएर होइन अगाडि बढाउँ र भोलि तपाईँहरू पनि अगाडि बढ्दाखेरि सबैको हेल्प चाहिन्छ भनेर चाहिँ हामी आज स्कुलमा यहाँ है शान्तिनगर हाम्रो सिन्तामा स्कुलमा बिहान गर्ने भएको मेरो फ्रान्टै हाम्रो क्लासका स्टुडेन्ट अनि सर हुनुहुन्छ त्यो सरले पनि सरकारी नै भए छ सरले पनि यसमा गाउँ सुधार समितिले यो जुन गरेको कस्तो लाग्छ धन्यवाद। जुन यहाँ गाउँ सुधार समितिले गरिरहनु भएको एकदम राम्रो थियो विमानको पहिलोचोटिबाट निरञ्जन गुरुङ हुनुहुन्छ जो पोइन्ट आइडलमा हुनुहुन्छ जो अहिले नेपालमा काठमाडौँ हुनुहुन्छ अनि उहाँ चाहिँ टप टेनमा आइसक्नु भएको छ अनि उहाँ चाहिँ एउटा सिक्किमकै पात्र एउटा छोरी सिक्किमलाई एकदम त्यहाँ लिएर सिक्किमको नाम रोशन गरेर अघि बढिरहनु भएको छ अनि यही विषय लिएर उहाँको परिचय दिनुपर्दा उहाँ एउटा नेपाली कवि मात्रै नभएर उहाँ एउटा लिरिकिस्ट पनि हुनुहुन्छ प्लस सिङ्गर प्लस एन्टरटेनर पनि हुनुहुन्छ अनि उहाँले जुन प्रकारको एउटा नेपाली भाषालाई माया गरेको खण्डमा उहाँले यो कवि भन्ने टाइटल पाउनलाई मात्रै नभएर नेपाली शब्दले नै सबैलाई प्रोत्साहन गरेर अहिलेको युवाहरूले नेपाली भाषालाई एकदमै हामीले अनुहार दिनुपर्छ हामीले नेपाली भाषालाई एकदमै प्राथमिकता दिनुपर्छ भन्ने हेतुले उहाँले जुन प्रकारको एउटा इनिसिएटिभ लिएर उहाँले आफ्नो नाउ स्टेटलाई नाउलाई साथै उहाँको माता पिताको नाउलाई अनि हाम्रो यो जुन युवा जेनेरेसन छ उहाँलाई मोटिभेट गर्दै अघि बढिरहनु भएको छ त्यसर्थ हामी तपाईँ सबैलाई रिक्वेस्ट गर्छौँ उहाँको यहाँनिर भोटिङ लागि पनि दिनुभएको छ तपाईँको फ्राइडेदेखिको मन्डे जनसम्म सर तपाईँहरूले सबैले तयार गरेर सबैले भोट हालिदिने अनि उहाँहरू जो यस्तो सपना लिएर जो अहिलेको युथहरूलाई जो अहिले एकदमै भावित यो कुरा नराम्रो खानपानहरूमा लागेर आफ्नो भाषालाई त्यागेर गइरहेको युथहरूलाई मोटिभेट गर्नको लागि जुन उहाँले इनिसिएटिभ लिनुभएको छ यो सबैमा चाहिँ हामी एकदमै समर्थन गर्दै उहाँलाई भोट दिँदै उहाँलाई आउँदो दिनहरूमा चाहिँ विजय प्राप्त गर्न सकोस् भन्ने हामी एउटा शुभकामना गर्दै शुभकामना दिँदै हामी सबै मिलेर गाउँ सुधार समिति